मिटर ब्याजी पीडितहरूले आज बालुवाटार पुगेर आफ्नो दुखेसु प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुनाए पीडितको समूहमै एक बालिका पनि थिइन् जसले प्रधानमन्त्रीलाई आफ्नो पीडा सुनाउँदा सभा कक्ष नै स्तब्ध भयो आमासँगै आन्दोलनमा होमिएकी कि ती बालिकाको हुन् उनले प्रधानमन्त्री दाहाललाई के भनिन् छ सात महिनादेखि स्कुल छुटिसकेको छ यो मिटर ब्याजीको कारणले किनभने मेरो मम्मीले पैँतिस लाख रु दुई लाख पैँतिस लाख रुपियाँ तिरिसक्नुभयो सुजाता शाहलाई अनि अझै पनि नतिर्दा उहाँले धम्की धाकिदिनु दिनुभयो कि अझै पैसा नतिरे भने ते तेरो छोरीलाई मर्वाइदिन्छु तँलाई मर्वाइदिन्छु तेरो छोरालाई मरवाइदिन्छु त्यसैको डरले मेरो मम्मीले मेरो स्कुल छोडाइदिनु भयो छ सात महिनादेखि म सिराहाको बेला बाह्रकी गरिमा राई हुने सरासर पढ्न पाएको भए गरिमा यति बेला सिराहाकै मिर्चयास्थित स्थित स्वस्तिक पाठशालामा कक्षा पाँचको वार्षिक परीक्षा दिइरहेकी हुन्थिन् र केही दिनभित्रै छ कक्षामा पुग्थिन् तर अहिले उनी सरकारले अपराध घोषणा गरेको मिटर ब्याज कारोबार विरुद्धको आन्दोलनमा पैदल हिँडेर सिराहाबाट काठमाडौँ आएकी छिन् खेल्ने पढ्ने र रमाउने बालापनको यो उमेरमा उनले जुलुसमा नारा लगाउनु परेको छ विद्यालय छोडेको सात महिना बितेको छ कारण हो मिटर ब्याजीको धम्की गरिमा आफ्नो आमा ममतासँगै मिटर ब्याजी विरुद्धको आन्दोलनमा छिन् आमासँगै पैदलै हिँडेर उनी बर्दिवास हुँदै काठमाडौँ आइपुगेकी हुन् दिनहुँ प्रदर्शन गरिरहेकी उनले प्रधानमन्त्री दाहाललाई मिटर ब्याजको विकराल समस्या सुनाउँदा सभाकक्ष नै भावमय भयो म यहीँ प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि गाउँ सहरमा किन यो अदालत थाना अनि सिडिओ कार्यालय किन बनेको छ हामीलाई सुरक्षा दिनुलाई बनेको छ तर आजकल यहाँको मान्छेहरूले नि त्यहाँ सुरक्षा पाएको छैन काठमाडौँ आए लगत्तै मिटर ब्याजी पीडितहरू प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए तर त्यति बेला उनीहरूले भेट्न पाएनन् शनिबार प्रधानमन्त्रीलाई भेट्दा र आफ्नो कुरा राख्न पाउँदा पनि गरिमा खुसी देखिएनन् प्रधानमन्त्रीज्यूलाई मन गरिरहेको अनि नियम कानुन लागू गर्नुहुन्छ गरिमाकी ममताले नौ कक्षासम्म पढेकी छन् छोरीलाई पढाएर सक्षम बनाउने उनको धोको छ ममता गृहिणी हुन् उनका पति वैदेशिक रोजगारीका लागि कतारमा छन् उनी जेठो छोरालाई माइतीमा राखेर रा, छोरीसँगै आन्दोलनमा सहभागी भएकी हुन् शनिबार पीडितहरूमध्ये केहीले प्रधानमन्त्रीलाई आफूहरू साहु महाजनबाट ऋण लिएपछि साहुबाटै शारीरिक शोषणमा परेको सुकुम्बासी भएको यथास्थितिमा घर फर्किने अवस्था नरहेको गुनासो सुनाएका थिएन प्रधानमन्त्रीले दोषीलाई कारवाही हुने आश्वासन दिए के अब उनीहरू फर्किन्छन् त जबसम्म हामीहरूले न्याय मिल्दैन तबसम्म हामीहरू फर्केर जाँदैनौँ सुदखोरहरूबाट शोषणमा परेकी बालिकाको पीडाबाट प्रश्न हुन्छ अभिभावकहरू ब्याजको दुश्चक्रमा पर्दा निर्वाध पढ्न पाउने बाल बालिकाको अधिकार समेत हनन भएको छ जोसँग पैसा छैन त्यसको कुनै भ्यालु छैन हामीहरू अहिले नै ठुले मान्छेको छोरी हुन्थ्यो त कति सवाल हुन्थ्यो कि किन स्कुल जाँदैन किन हामीसँग पैसा छैन त कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमरेका साथ जितेन्द्र झा काठमाडौँ